नमस्कार अनि धेरै धेरै स्वागत छ दुवै जनालाई। नमस्ते। के छ सुजनबाबु? सर एकदम राम्रो छ। आज चाहिँ रिया पोखराबाट काठमाडौँ आउनुभएको थियो, दौडेर भेट्न आउनुभयो है? अब धेरै भयो नि त नभेटेको, पहिलासँगै सहकार्य गर्दा एकदम खुसी लागेको थियो, पछि बिचमा अलिअलि कुरा पनि भइरहेको थियो अनि आज आउँदैछ भनेर बिहान म्यासेज गर्नुभएको थियो अनि त्यही भएर भेट्न आएको। रिया बहिनीको के छ खबर? धेरै समय पोखरा बस्नु भएको छ अनि काठमाडौँ आउनु भएको छैन। मेरो पनि अस्तिसम्म चाहिँ अलिक खराब नै थियो स्वास्थ्य, अहिले चाहिँ अलिक ठिक भएको छ। प्रेसर लो भएर ढले थिएँ अनि अहिले चाहिँ पछि हस्पिटल गएर आयौँ अनि टाउकोमा चोट लागेको थियो, सिटी स्क्यान गऱ्यौँ अनि केही पनि नभएको रहेछ, बाहिरको चोट मात्रै रहेछ अनि अहिले चाहिँ अलिक ठिक भएको छ। हजुर हजुर, मम्मी र म एक्लै आउनु त कुरै भएन। म त ठक्क दुईजनालाई आज दर्शकहरूले फिल्ममा देख्दाखेरि योभन्दा अगाडिको अन्तर्वार्ता धेरै चर्चामा आएको थियो, जुन नेपालको सर्वाधिक 4 नम्बर ट्रेन्डिङमा पनि परेको थियो होइन। तपाईँहरू दुईजनाको अन्तर्वार्ता धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो, यो जोडी साँच्चै जमस पनि भन्नुभएको थियो होइन। त्यही कारणले गर्दाखेरि आज पनि तपाईँहरू दुईजनालाई विशेष गरी फेरि पनि मिडियामा ल्याउने कोसिस गरेका छौँ। सुजन बाबु सरको सरले चाहिँ त्यो भिडियो देखिसकेपछि र दर्शकहरूको त्यति धेरै माया पाइसकेपछि कस्तो लाग्यो? सबैजनाले जोडी मिलेको छ, राम्रो छ भन्नुभयो, तर एज अ ब्रदर सिस्टर है, अनि उहाँहरूको माया सरी कहाँ हुन्छ त्यसरी चाहिँ फेरि सोध्नु त्यही क्वेसन साइलेन्ट त्यो फाइट मर्त नगरे पनि हुन्थ्यो ल। उहाँहरूको माया छ साथमा, उहाँहरूले माया गरेर हेरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसैले त होइन धेरै माथि पुग्यो त्यो भिडियो र भन्नेले जति जे भने पनि पुरा भिडियो हेर्ने दाइ दिदीहरूले चाहिँ बुझेर कमेन्ट गर्नुभएको छ र कतिले हाइलाइट मात्रै हेरेर त्यो टाइटल मात्रै हेरेर वैवाहिक जीवनको शुभकामना पनि भन्नुभएको छ, तर त्यो वास्तवमा त्यो होइन। हामी एकअर्कामा सँगसँगै सहकार्य गर्दा एकदम खुसी लागेको छ होइन, अब भावी दिनमा पनि गर्दैछौँ र गरिरहेको पनि छौँ र त्यही हो। अझै भिडियोलाई पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ठिक छ रिया बहिनी, काठमाडौँ आउनु भएको छ होइन, आज सुजन बाबुसँग पनि भेट भयो होइन, योभन्दा अगाडि पनि सुजन बाबुसँग गरेको काम निकै फलिफाप भएको थियो, आगामी दिनमा पनि पक्कै पनि जुन अहिले काठमाडौँ आउनु भएको छ यति बेलै सुजन बाबुसँग फेरि अर्को सहकार्य पनि हुँदैछ कि? अहिले अहिले चाहिँ छैन, अलि अब अलि टाइम पछि चाहिँ हुँदैछ। हजुर हजुर। के छ तपाईँको नयाँ आउने केही? मेरो गीत अब आउँदैछ, ए मेरी पुन्टी मायलु भन्यो भने मेरो आफ्नै शब्द सङ्गीत हो, यो पनि आउँदैछ र अहिले लगातारै रियासँग ढुङ्गो तालमा खस्यो ल्याम्पलाइट ए लाइमलाइट नेपाल है, त्यहाँबाट रिलिज भएको छ भने मेरो पुन्टी मायालु चाहिँ अब आउने तयारी रिलिजिङको तयारीमा छ र भिडियो हुँदैछ, पिना तेलैमा सँगसँगै घुम्नलाई जाउँला रेलैमा भन्ने प्रयास मिडियाको प्रयास मिडियाबाट त्यही हो। गीतहरू आउँदैछ, सबैको माया पाएर होला, सबैले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, गीत गाउन दिनुहुन्छ, भिडियो खेलाउनुहुन्छ र आफूले गरेको मेहनतको पारिश्रमिक पनि दिनुहुन्छ, धेरै धेरै खुसी लाग्छ। रिया बहिनीको जुन योभन्दा अगाडि सुजन बाबुसँग अन्तर्वार्ता दिनुभयो होइन, दर्शक श्रोताको त्यो कमेन्ट त्यो माया देखिसकेपछि कस्तो लागेको? सबैले एकदमै धेरै माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद धेरै धेरै, तर अर्कै तरिकाले माया गरिदिनु भयो त्यसमा चाहिँ अलिक कस्तो कस्तो लाग्यो। हाइलाइट घरतिर चाहिँ के भन्नुभएको थियो सुजन बाबुसँग पनि कोही आफन्तहरूले विवाह हुँदैछ कि भन्ने यताउता के? घर गएको त सबैले ओहो सुजनसँग बिहा हुँदै रहेछ है, ल ठिक छ बल्ल जोडी मिल्यो भन्ने नि कहिले कहिले। फेरि अलिफ दाईको कुरा पनि धेरै ठाउँमा आएको थियो, अलिफ दाईलाई पनि मैले दाई भन्छु, उहाँसँग इन्टरभ्यू आउँदा पनि त्यस्तै भएको थियो अनि अहिले उहाँसँग आउँदा झन् त्योभन्दा नि बढी भयो। घरतिर चाहिँ ओहो सुजन बाबुसँग बिहे हुन लाएछ है भन्ने कि, बिहे हुन लाएको हो र भनेर नसोध्ने लाएछ है भन्ने डाइरेक्ट, अनि सबैले धेरै जस्तोले चाहिँ फेसबुकमा पनि कङ्ग्रेचुलेसन बिहा हुन लाएछ, राम्रो छ जोडी मिल्यो भन्ने, सबैले हाइलाइट मात्रै हेरेर पुरा भिडियो नहेरिकन
त्यस्तै कमेन्ट गर्नुभएको थियो. माया चाहिँ एकदमै धेरै गरिदिनु भयो, त्यसको लागि एकदमै खुसी छु. तर अर्कै तरिकाले माया गरिदिनु भयो, त्यसको लागि चाहिँ दुखी छु. ठिक छ, जुन चाहिँ त्यो पनि एक प्रकारले दर्शक श्रोताहरूले दिएको माया नै भनौँ होइन, जुन तपाईँहरूको जोडी जमेको भनेर भन्दैमा चाहिँ काममा जोडी जमेको पनि भनेर भन्न सकिन्छ एकातिर आएर बुझ्दाखेरि चाहिँ, र अर्को तरिकाले बुझ्दाखेरि चाहिँ विवाह हुँदै गरेको जोडी भनेर पनि बुझ्न सकिन्छ. तर हामीहरूले यति मात्र बुझौँ कि काममा जमेको जोडी हो भनेर चाहिँ बुझौँ होइन. सुजन सर, रियल लाइफमा होइन, र त्यही हो दर्शक श्रोताको माया त्यसरी मिसिएको छ. जो पुरा भिडियो नहेरी कमेन्ट आएको थियो, एकचोटि फुल भिडियो हेरिदिनु भयो भने चाहिँ सायद त्यो हुँदैन थियो होला. जस्तो लेखिदिनु भयो त्यस्तै कमेन्ट गरिदिनु भयो है. अब चाहिँ भावी दिनमा चाहिँ पुरा भिडियो हेरेर मात्र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु. ठिक छ, अब चाहिँ होइन रिया बहिनी पनि काठमाडौँ आउनु भएको छ, यो जोडीको चाहिँ धेरै जुन कामको जोडीको भनेर भन्न चाहन्छु, जुन यो जोडीको चाहिँ धेरै कामहरू फलिफाप पनि हुँदै जानेछन् र आगामी दिनमा अझै सहकार्य बढ्दै जानेछ होइन. अब रिया बहिनीलाई चाहिँ खास होइन बिरामी भएको भन्नुभएको थियो होइन, कति दिनपछि निको भयो, हस्पिटल बस्नु पऱ्यो कि? हस्पिटल चाहिँ बिहान होलीको दिनमा हो, होलीको दिनमा 15 गते के भन्छ अरे बिहान ब्रस गरेर पछाडिपल्ट आउँदै थिएँ अनि ढोकामा ढलेछु. मलाई थाहै भएन, रिङ्गटा पनि लागेको थिएन अनि त्यत्तिकै ढलेछु. अनि माइजूहरू मामाहरूले बोलाउनु भएछ अनि त्यही फुक्नु पनि भएछ हस्पिटल नलगि. अनि होस् नआएपछि चाहिँ नि पछि हस्पिटल लानुभयो. अनि होस् नआएपछि हस्पिटल लगेर अनि 2 घन्टापछि होस् आयो भन्दै हुनुहुन्थ्यो क्या हो हजुर. अनि एकदमै आत्तिनु भएको थियो सबै घरको परिवारहरू, मम्मी चाहिँ एकदमै रुनुभएको थियो. मैले सुनिरहेको थिएँ तर बोल्नै सकेको थिएन कि, आँखा खोल्नै सकेको थिएन. अनि के भएर रहेछ भनेको, एकदमै ठुलो चोट लाग्थ्यो टाउकोमा चाहिँ, यहाँ चाहिँ यति ठुलो भएको थियो. अनि पछि सिटी स्क्यान गर्नुपर्छ, टाउकोमा रगत जम्न सक्छ, प्रेसर लो भएर रहेछ भन्नुभएको थियो. अनि सिटी स्क्यान गरेको, बाहिरी चोट चाहिँ एकदमै ठुलो रहेछ तर भित्र चाहिँ केही पनि असर परेको छैन भन्नुभयो. अनि सिलिन पानी चढाएर अनि फर्केँ घर, त्यसपछि रेस्ट गरेँ. अलि दिन चाहिँ उठेर हिँड्न नि सकेको थिएन. अनि अलि आज 2-3 दिन भयो, अलि हलुङ्गो भएको छ हजुर. सुजन सरलाई यो कुरा सुनिसकेपछि कस्तो लाग्यो? मैले चाहिँ टिकटकमा देखाएको थियो, देख्दाखेरि नै साह्रै दुःख लागेको थियो. मैले एकचोटि कल पनि गरेको थियो, सायद उठेन अनि सायद त्यही अब हस्पिटलमा थियो कि अरे. मलाई चाहिँ त्यही त हो नि, आफूसँगै सहकार्य गरेको मान्छे, आफ्नो आँखाले देखेको मान्छे, अलिकति त भइ त हाल्छ. अलिकति कस्तो मन खल्लो भएको थियो पछि, अहिले त अब पछि अब राम्रै भयो भन्ने सुन्यो अनि खुसी लाग्यो. त्यही हो, अब अलिकति आफ्नो शरीरको ख्याल गर्नु होला है, खानेकुराहरू बेलामा खानु होला. मम्मीले नि आन्टीले नि कम्प्लेन गरिरहनुहुन्छ खानेकुरा बेलामा खाँदैन भनेर, त्यसै चाहिँ नगर्नु होला है. मैले मात्रै नभएर सम्पूर्ण दर्शक श्रोताले चाहिँ अलि रियाको लागि होइन तडपिन्छ, रियालाई केही भयो भने. त्यही हो, तपाईँ पनि तडपिनुहुन्छ कि? म तडपिने भन्दा नि अब यस्तो, अब रियाप्रति त माया दया एउटै छ होइन. अब माया दया भन्ने बित्तिकै रिलेसनसिप भनेर सोचिन्छ नि मान्छेले, त्यो होइन. अब आफैसँग काम गरेको आफ्नो आँखाले देखेको चिजलाई त नराम्रो अभियसली कहाँ देख्न चाहन्छु, र सधैँभरि राम्रो होस् म चाहिँ त्यो चाहन्छु, खुसी होस् त्यही हो हजुर. फेसबुकमा त म्यासेज भइरहन्छ के छ कस्तो छ, एकअर्काको कुराहरू जानकारी भइरहन्छ. फेरि ऊ स्कुल पढ्ने मान्छे, जहिले स्कुल ब्याग बोकेर हिँड्ने बेलामा मैले फोन गर्थेँ. त्यही हो, हुन्छ कुरा त भइरहेको हुन्छ नै. म नि भन्छु अब सानो उमेर छ, अझ आफ्नो ख्याल गर्नुहोला, बुझ्नुहोला. मम्मीले एकदम धेरै स्ट्रगल गरिरहेछ होइन, त्यही भन्छु त्यति नै. रिया बहिनीलाई चाहिँ सुजन बाबु कतिको इमान्दार कस्तो लाग्छ? एकदम सोझो हुनुहुन्छ कि, इनोसेन्ट हुनुहुन्छ. जे पनि मुखमा प्याच हालिदिइहाल्नुहुन्छ, मनमा राख्न सक्नुहुन्न तर नराम्रो तरिकाले भन्नुहुन्न. अनि एकदम सोझो लाग्छ मलाई रियाले. मेरो नाक फुलाएको होइन, फुलाएको होइन त्यसरी साँच्चै भनेको. धेरैजनाले भन्नुहुन्छ इन्टरभ्यूमा नि, सुजन बाबुले मिठो बोल्नुहुन्छ भनेर भन्नु, तर वास्तविक त यो हो नि, सत्य कुरा बोल्नुपर्छ होइन. सत्य कुरा नै बोलेपछि अब मिठो त भइ त हाल्छ नि होइन. जे जे आफूले भोगेको, जे जे आफ्नो लाइफमा छ, जुन जुन आफूले अब त्यही हो, धेरै मिठो बोल्नुहुन्छ भन्छ होइन. अब जो जसले मेरो बोली मन पराउनु भएको छ, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु. त्यही हो, होइन ए आमा पिरो पस्यो कि रिया. सुजन बाबु सरले यति भन्दै गर्दै गर्दा आँसु झारे त होइन होइन आमा पिरो पस्यो अघि फेरि ढुक ढुक भइहाल्छ. म चाहिँ यहाँ रिया रोयो भने फेरि होइन, जे भयो नि मैले अघि त भने सँगै काम गर्ने आफूले देखिरहेको मान्छेलाई अलिकति
म चाहन्छु उसको आँखामा आँसु कहिले नहोस् है, कहिले रुनु नपरोस्। रियली रोगो हो र होइन होला? होइन, मेबी केही प्रब्लम भयो होला। होइन नु मनले पुज्ने हो होइन, देखाएर पुज्ने होइन, पुजिसक्यो। रिया बहिनी भेटाएको यही बेला रोइदिनु पर्ने के कस्तो यस्तो गरेको त आँखामा उस पऱ्यो अलिक चटपट हाते नि। ठिक छ होइन, साङ्गीतिक जीवनमा विशेष गरी धेरै फड्को मारिसक्नु भएको छ होइन, धेरै दर्शक श्रोताहरूको माया पाइराख्नु भएको छ, सँगसँगै रिया बहिनीको पनि पछिल्लो समयमा छोटो समयमा धेरै चर्चा कमाउनु भएको छ। हामीलाई पनि खुसी लाग्छ किनभने नेपालका कलाकारहरूले यति धेरै दर्शक श्रोताहरूको माया पाइराख्दाखेरि हामीलाई पनि निकै नै खुसी लाग्छ र आगामी दिनमा पनि तपाईँहरूको चर्चा यस्तै गरी चुलिँदै जाओस्। विशेष गरी दुईजना गीत गाउने गायक अनि गायिका भइसकेपछि गीत नगाउने भने त खल्लो हुन्छ होला, एउटा दुईवटा टुक्का हुन्छ होइन, दुई तिनवटा टुक्का भए पनि छोटो दोहोरी गरौँ। हुन्छ, कुन भागमा अब पानको पात अरू कुन छ, अर्को गर्दा नि हुन्छ, पानको पात मैले उठाउनु। पोखराबाट काठमाडौँ आयो, काठमाडौँ आयो, भन चिनो बोकेर क्या ल्यायो, सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला, काठमाडौँ आयो, भन चिनो बोकेर के ल्यायो, सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला। ए तिम्रै लागि भनेर आको छु, भनेर आको छु, सिङ्गो ज्यानै चिनो झैल्याएको छु, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला, भनेर आको छु, भनेर आको छु, सिङ्गो ज्यानै चिनो झैल्याएको छु, सुन पानको पात, सुजन तिमलाई सम्झिन्थे दिनको रात, म स्याङ्दी सलाला। हे अब चोखो पिरती लाउँ कि, पिरती लाउँ कि, त्यसो भए दाहिने हात समाउँ कि, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला, पिरती लाउँ कि, त्यसो भए दाहिने हात समाउँ कि, सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला। हे कसो गरी अब म छुटु नि, अब म छुटु नि, हात मात्र होइन तिम्रै हो मुटु नि, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला। कसरी छुटु नि, कसरी छुटु नि, हात मात्रै के तिम्रै हो मोटो नि, माया पानको पात, सुजन तिमलाई सम्झिन्छु दिनको रात, म स्याङ्दी सलाला। हे मलाई भेट्न औलुकी लुकी, औलुकी लुकी, तिमी मुटुमै बन्छु ढुक ढुकी, सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला। औलुकी लुकी, औलुकी लुकी,
तिमी मुटुमै भन्छु ढुक ढुकी सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला। हे जुनी भरलाई पिरती लाउनी हो, पिरती लाउनी हो, एक्लै होइन आमालाई नि बोकेर ल्याउनी हो। माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसाला। पिरती लाउनी हो, पिरती लाउनी हो, आमालाई नि बोकेर आउनी हो। माया पानको पात, सुजन तिमलाई सम्झिन्थे दिनको रात, मर्स्याङ दिसाला। हे गाउने माया कति मुटुमै गन्दिनु, मुटुमै गन्दिनु, कलगले कल गरेर जया छ भन्दिनु, सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसालाला। मुटुमै गन्दिनु, मुटुमै गन्दिनु, कल गरेर जया छ भन्दिनु, सुन पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसालाला। माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसालाला। थ्याङ्क यू, एकदम खुसी लाग्यो। मिठो गीत गाउनुहुन्छ होइन, जुन यो जति शब्दहरू बोल्नु भएको छ त्यो शब्द चाहिँ वास्तविक होइन भनेर अघि नै अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि भन्नुभयो होइन। विशेष गरी चाहिँ धेरै हँसिला हुनुहुन्छ दुईजना होइन, जतिखेर पनि हाँसिराख्नुहुन्छ, मिलनसार हुनुहुन्छ दुवैजना। उहाँले पनि हरेक साथीसँग मिल्ने कोसिस गर्नुहुन्छ, उहाँको पनि त्यस्तै छ दुवैजनाको होइन। हामीलाई पनि धेरै खुसी लाग्छ यति मिलनसार मान्छेहरूसँग बोलिरहन पाउँदा, बोलिरहनै मन लाग्छ होइन। तर पनि समयलाई हेर्नुपर्छ, समय कहाँ पुग्यो भनेर पनि हेर्नुपर्छ हामीहरूले होइन। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीहरूलाई, समय दिनुभयो दुवैजनाले, समय मिलाउने कोसिस गर्नुभयो। र चाहिँ रिया बहिनीको पनि आज मात्रै काठमाडौँ आउनु भएको छ, अब चाहिँ भोलिबाट निरन्तर रूपमा व्यस्त रहनुहोला, व्यस्त भएर जानुहोला। र फेरि पनि यसरी बिरामी हुन नपरोस्, घरमा गइसकेपछि सधैँभरि सुस्वास्थ्य अनि दीर्घायुको कामना व्यक्त गर्न चाहन्छौँ। अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? फर्स्ट अफ अल त तपाईँहरू जस्तो मिडिया दाईहरूलाई धेरै धेरै धन्यवाद। जबकि जुन बेला हामी लुकेर बसेको थियौँ, हुन त अब प्रतिभा के थिएन, दर्शक श्रोताको माया नै हो। अहिले आएर मैले अझै धेरै कुरा सिक्नु रहेछ भनेर सिक्दैछु। र भन्छ साथीभाइहरू धेरैजनाले त भाइरल भइस् भनेर, तर मेरो हिसाबले भाइरल इज अ टेम्पोररी, म प्रोफेसनल बन्नु छ, त्यसको लागि म दुःख गर्दैछु र दुःख गर्नुपर्नेछ मैले। र सर मैले भने मलाई जुन दिन रोडबाट यत्रो दर्शक श्रोताको माया अगाडि उभाइदिनु भयो, खर मिडिया, प्रयास मिडिया, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, उहाँहरू मिडिया दाईहरूलाई धेरै धेरै सम्झना र गीत सङ्गीतको क्षेत्रमा पहिलो खुर्किलो टेकाउनु हुने शिशिर भण्डारी दाईलाई पनि धेरै धेरै सम्झना। उहाँ जस्तो रचना रिमाल, उहाँ जस्तो सिङ्गरसँग मैले गाउन पाएँ, मेरो पहिलो गीत नै दर्शक श्रोताको मनमुटुमा रहन सफल भयो। बहिनीले पनि धेरै धेरै धन्यवाद। र मलाई देश तथा विदेशमा सुजन बाबुको आपतकालीन अवस्थालाई सुजन बाबु भनेर माया गर्नुहुने सबै दादाहरू, विजय गुरुङ दादा, सुजना गुरुङ, मिना गुरुङ आन्टी र चन्द्र बसिनाथ अङ्कल, प्रकाश पन्त दादा, सबैजना दादालाई मैले नाम छुटाएछु भने पनि क्षमा चाहन्छु, तर आत्मीय माया सधैँ भइरहनेछ भन्न चाहन्छु। र समस्त सुजन बाबुको फोटो, भिडियो सबै लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गर्नु सबैजनालाई धेरै धेरै धन्यवाद भन्नु। रिया बहिनीले चाहिँ के भन्नुहुन्छ सबै दर्शक श्रोताहरूलाई? म पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै माया, नसोचेको माया दिएर, यति धेरै साथ सपोर्ट दिएर यहाँसम्म ल्याइदिनु भयो र एकदमै धेरैभन्दा धेरै कहिले धन्यवाद व्यक्त गरेरै नसक्ने सञ्जीवनी इन्टरटेन्मेन्ट, उहाँहरूले हामीलाई चाहिँ मिडियाबाट यति धेरै हेल्प गर्नुभयो, यति धेरै चिन्न सफल भयौँ। सञ्जीवनी इन्टरटेन्मेन्टबाट नै अरू मिडियाले पनि थाहा पाउनु भएको, हामी चाहिँ यस्तो, हामीमा यस्तो कला रहेछ भनेर,
मीडिया यो संजीवनी इंटरटेनमेंटलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हात जोडेर सिर्नी उराएर सम्मान पनि गर्न चाहन्छु। र गीत संगीतको बाटोमा पहिलो पाइला टेकाउने आशामा तेरै हिँडाउने मेरो मम्मी हुनुहुन्छ, अरूकै नभएर मलाई गीत सिकाउनु हुने मेरो गुरु मेरो मम्मी मम्मीलाई पनि धेरै धेरै आत्मैदेखि सिनिउराएर सम्मान दिन चाहन्छु। र यति धेरै माया गरिदिनु भएको छ सबैजनाले आमा छोरीको जोडीलाई, अझै यस्तै धेरै माया गरिदिनु होला, नबिर्सिनु होला कहिले पनि भन्न।